काठमाडौँ लगायतका पूर्वी नेपालका केही ठाउँहरूमा प्रकोपकै रूपमा देखा परिरहेको डेङ्गु संक्रमण सुनसरीमा समेत देखा पर्न थालेको छ। एडिज प्रजातिको लामखुट्टेको टोकाइबाट मानिसमा लाग्ने डेङ्गु देशका 71 जिल्लामा फैलिसकेको अवस्था छ भने सुनसरीमा पनि डेङ्गु संक्रमण फैलिरहेको छ। हालसम्म 57 भन्दा बढी मानिसमा सुनसरीमा यो संक्रमण देखा परिसकेको छ। सुदीप पोखरेलको रिपोर्ट। देशका 71 जिल्लामा डेङ्गु रोगको संक्रमण देखा परिसकेको छ। एडिज प्रजातिको लामखुट्टेको टोकाइबाट मानिसमा लाग्ने डेङ्गु तीव्र गतिमा फैलिरहेको समयमा डेङ्गु नियन्त्रणका लागि नेपाल सरकारले अभियान सञ्चालनमा ल्याइरहेको छ भने अझै 2 महिनासम्म डेङ्गुको संक्रमण जोखिम कायम रहने विज्ञहरूको अनुमान छ। सुनसरीमा पनि डेङ्गुको संक्रमण केही पालिकाहरूमा देखा परिसकेको अवस्था छ। नजिकै गरेको प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन तथा मानिसहरूको प्रत्यक्ष सम्पर्क बढी हुने ठूलो चाड दशैं तिहार लगायतका चाडपर्व समेत नजिकै रहेकाले डेङ्गु नियन्त्रणका लागि विशेष अभियान सञ्चालन गरिनुपर्ने सुनसरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताउनुभयो। यहाँ स्वास्थ्य शाखाको प्रमुख पनि हुनुहुन्छ, अरू पनि संलग्न हुनुहुन्छ र यहाँले अब त्यहाँ स्थानीय तहमा गएर त्यहाँको मेयर साहब, उपमेयर, कार्यालय प्रमुख, प्रमुख प्रशासकीय अधिकृतहरूलाई कन्भिन्स गरेर त्यसलाई सर्च अभियान चलाउने र त्यसपछि जुन हाम्रो भिडभाड हुने कार्यक्रम अब दसैँमा सुरु हुँदैछ त्यसले त्यतिखेर जुन ट्रान्समिसनको सम्भावना छ, सर्ने सम्भावना, त्यसलाई न्यूनीकरण गर्न सहयोग गर्छ। त्यसर्थ तपाईँहरूले एउटा योजना बनाइसक्नु भएको छ भन्ने म जानकारी पाएको छु, त्यो योजनालाई दुरुस्त रूपमा कार्यान्वयन गरौँ। स्वास्थ्य कार्यालय सुनसरीको तथ्याङ्क अनुसार इटहरी उपमहानगरपालिकामा 30 जना, धरान उपमहानगरपालिकामा 15 जना, बराहा क्षेत्र नगरपालिकामा 11 जना र इनरुवा नगरपालिकामा 1 जनामा डेङ्गु संक्रमण देखा परिसकेको छ। यसैबीच डेङ्गु नियन्त्रणका लागि स्वास्थ्य कार्यालय सुनसरीको अगुवाईमा 12 वटै पालिकामा लामखुट्टे खोज तथा नियन्त्रण अभियान साथै सचेतना कार्यक्रम सञ्चालन गर्ने तयारी गरिरहेको छ। स्वास्थ्य कार्यालय सुनसरीको वार्षिक समीक्षा गोष्ठीमा डेङ्गु नियन्त्रणका विषयमा छलफल सहित सचेतना सहितको लामखुट्टे खोज नष्ट अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। लामखुट्टे खोज तथा नष्ट पार्ने विषयमा स्वास्थ्य कार्यालयको समीक्षा गोष्ठीमा छलफल सहित 12 वटै पालिका तयारीमा रहेको स्वास्थ्य कार्यालय सुनसरीका प्रमुख सागर प्रसाईको भनाइ छ। 30 वटा देखा परेको छ, 11 वटा बरा क्षेत्रमा देखा परेको छ, धरानमा 15 वटा देखा परेको छ, इनोरमा पनि 1 देखा परेको छ होइन। र अहिले सबै पालिकाहरूलाई चाहिँ हामीले फेसिलिट पनि गरिरहेको छ। यो डेङ्गु भइसकेपछि चाहिँ हामीले गर्नुपर्ने दायित्व के हो त भन्ने कुराहरू छन्, त्यो विषयमा छलफल भएको छ, निर्णय पनि भएको छ पालिकाहरूमा। एउटा त अवेरनेसकै कुराहरू भयो, दोस्रो यसको सर्च एन्ड डिस्ट्रोय भन्छ, खोजेर नष्ट गर, र तेस्रो तपाईँको कुनै कुनै पालिकाहरूले चाहिँ फगिङ पनि गरिराख्नु भएको छ, जस्तो धरानले गरिरहेको छ है। स्वास्थ्य कार्यालयले चाहिँ वार्षिक समीक्षा गोष्ठीमा चाहिँ एउटा प्लानिङ गरेको छ सबैजनासँग बसेर, 12 वटा पालिकाले चाहिँ यसलाई नियन्त्रण गर्न चाहिँ के गर्नुपर्छ भनेर त्यो एउटा कन्क्लुजन चाहिँ निस्किएको छ। काठमाडौँ लगायतका पूर्वी नेपालका केही जिल्लाहरूमा प्रकोप रूपमा फैलिरहेको डेङ्गुको सम्भावित जोखिमलाई न्यूनीकरण गर्न सबै पालिका तथा सम्बन्धित निकायहरूबाट आवश्यक पहल कदमी हुन आवश्यक देखिन्छ। हिमशिखर टेलिभिजनका लागि सुदीप पोखरेल सुनसरी जानकारी दिएको छ।